केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। चुनाव प्रचारको अन्तिम दिन बिमल खेमा मोर्चाद्वारा कालेबुङमा जनसभा सम्पन्न। आफूहरूले 60-65% भोट जित्ने बिमल गुरुङको दाबी। विनय खेमा मोर्चाद्वारा प्रार्थी रुदेन सादा लेप्चाको समर्थनमा रोड सो सम्पन्न। आफ्नो जित निश्चित रहेको रुदेन लेप्चाको भनाई। विनय खेमा गोजामुमो खरसाङ बजारमा रोड सो सम्पन्न। साङ्से कमानमा भाजपा प्रार्थी शुभ प्रधानको चुनावी अभियान सम्पन्न। कालेबुङ र खरसाङका स्वतन्त्र प्रत्याशी भूपेन्द्र लेप्चाले चुनाव प्रक्रिया रद्द गरेर नयाँ रूपमा चुनाव प्रक्रिया सुरु गर्नुपर्ने चुनाव आयोगलाई गरे माग। भारतीय कामी उन्नयन परिषदद्वारा कालेबुङमा डाक्टर भीमराव अम्बेडकरको 130औं जन्म जयन्ती कार्यक्रम सम्पन्न। सुधीर घरको नेपाली गीतहरू पर्खिरहेछु है म्युजिक भिडियो नआउ सम्झना बनी नामक गीत गरियो लोकार्पण। अनि कालेबुङ हिल्स रुरल वेलफेयर सोसाइटीद्वारा पहिलो वैशाख सांस्कृतिक कार्यक्रम सम्पन्न। चुनाव प्रचारको अन्तिम दिनमा आज बिमल खेमा मोर्चा कालेबुङ जिल्ला समितिले कालेबुङ मेलाटारमा महाजनसभा सम्पन्न गरेको छ। जनसभा अघि पार्टीको कार्यालयदेखि रोड सो निकालिएको थियो, जुन र्यालीमा विशेष रूपले हिल टिएमसी कालेबुङ जिल्ला समितिका प्रतिनिधि एवं कार्यकर्ताहरूको सहभागिता थियो। विभिन्न नाराबाजीको साथ उम्मेद्वार डाक्टर आरबी भुजेलको उपस्थितिमा सम्पन्न र्यालीले कालेबुङ शहर परिक्रमा गरे पश्चात मेला ग्राउन्डमा महाजनसभामा परिणत भयो। हामीलाई टेबल चाहिन्छ। जहाँ सम्बोधन राख्दै बिमल गुरुङले आफूहरूले 60-65% भोट जित्ने दावी गरे। 3 वर्ष बादमा तपाईको अगाडि छु, यो पनि डुप्लिकेट हो कि वातावरण छु, राम्रो निहाल्नुहोस् है, राम्रोसँगले निहालेर हेर्नुहोस् डुप्लिकेट हो कि अरिजिनल। किनभने यहाँ त बिमल गुरुङ त सपना हो कल्पना हो भन्छ। बिमल गुरुङ सपना हो कल्पना हो भन्छ। सपना र कल्पना अब तिमीले देख्नु, मैले देख्नु जरुरत छैन। अब सपना तिमीले देख्नु, मैले जरुरत छैन। अब त म विपना मात्र देखेको हुन्छु। सभामा उम्मेद्वार डाक्टर आरबी भुजेल, केन्द्रीय सदस्य विजय सुन्दास, प्रवक्ता अनिल लोकचन, टिएमसी कालेबुङ जिल्ला संयोजक सुमन गुरुङ आदिले पनि सम्बोधन राखेका थिए। यसरी नै बिमल खेमा मोर्चा कालेबुङ जिल्ला समितिले पनि प्रार्थी रुदेन सादा लेप्चाको समर्थन अनि चुनाव प्रचारमा रोड सो सम्पन्न गर्यो। डम्बरचौक स्थित पार्टी कार्यालयदेखि सुरु गरेर र्यालीले कालेबुङ शहर परिक्रमा गरेको छ, जहाँ विभिन्न समष्टि शाखाका कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। सबै कार्यकर्ताहरूले सिटी बजाएर रुदेन सादाको समर्थनमा व्यापक नाराबाजी लगाए। डम्बरचौकमा आइपुगेपछि र्याली पथसभामा परिणत भयो, जहाँ सम्बोधन गर्दै रुदेन लेप्चाले सबैप्रति आभार प्रकट गर्दै आफूहरूको जित निश्चित रहेको दावी गरे। यता पत्रकारहरूलाई सम्बोधन गर्दै लेप्चाले युवाहरूलाई आह्वान गर्दै नयाँ युगमा नयाँ प्रकारले राजनीति लेखिएको र सुरुवात गरिएको बताउँदै नयाँ शिक्षित जमातलाई राजनीतिमा अघि आउने अपिल गरे। साथै उनले आफूहरूको जित 100% निश्चित रहेको दावी गरे।
अनि हाम्रो जितलाई लिएर पूर्णतया विश्वस्त छु। 100% म विश्वस्त छु। के भन्न चाहनुहुन्छ यो अन्तिम क्षणमा चुनाव प्रचार थामिँदा सम्पूर्ण पहाडवासीलाई नयाँ सोच नयाँ विचारधाराले स्थापित गरेको विचारधारालाई यथावत राख्न हरेक पहाडवासीले योपालि नयाँ सोच नयाँ विचारधाराको चुनाव चिन्ह सिटीमा भोट दिएर विजय गराइकन पुरानो युग घिसिङ र विमल दाजुले काटमार अर्थात् डिस्ट्रक्टिभ राजनीतिको अन्त गरेर नयाँ रूपको सृजना गरिदिनको निम्ति हरेकजनालाई म अनुरोध गर्दछु। नयाँ भोट हाल्ने नयाँ मतदाताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? नयाँ मतदाताहरूलाई त्यही भन्न चाहन्छु, यो नयाँ युगमा नयाँ प्रकारले राजनीतिक सुरुवात गरिएको छ। यसमा निश्चय नै नयाँ भाइ बहिनीहरू जो भर्खर शिक्षित भइसकेका छ उनीहरू अब राजनीतिमा आउनुपर्छ अनि राजनीतिमा नयाँ विचारधारा लिएर हामीले यहाँसम्म ल्याएर नयाँपन दिएकोलाई योभन्दा अझै दामी गरेर राजनीतिलाई पस्किने प्रयास हरेक नयाँ मतदाताहरूले अनि आजको शिक्षित जमातले अनि सचेत जमातले प्रयास गर्नुपर्छ भन्ने कुरा म आह्वान गर्छु। चुनाव प्रचारको क्रममा कालेबुङको कतिवटा स्थानमा समयको अभावले आफू घर दैलो अभियानमा आउन नसकेको बताउँदै विनय खेमा समर्थित स्वतन्त्र प्रार्थी रुदेन लेप्चाले आफूले चाहेर होइन समयको र परिस्थितिको कारण आउन नपाएको बताएका छन्। हामीले कोसिस गर्यौं क्षेत्रको हरेक ठाउँमा पुग्ने, तर पनि समयको अभाव, कोही बेला बाटोको त्यस्तै प्रकारको बनावटले गर्दा हामी हरेक ठाउँमा पुग्न सकेनौँ। त्यसको खेद प्रकट गर्छौँ र यो मौकामा हरेक तपाईँहरूलाई अनुरोध गर्दछु र रिक्वेस्ट गर्छु, तपाईँहरू मन नदुखाइदिने। मेरो स्पेसली मेरो इन्टेन्सन होइन कि तपाईँहरूको एरियालाई एभोइड गरेर नआएको, तर हरेक ठाउँमा पुग्ने इच्छाहरू हुँदाहुँदै त्यसमा छुटेको एरियामा मलाई अलग्गै 38 नम्बर अन्तर्गतका डुका जानु सकिनँ, मैरुङ जानु सकिनँ, त्यसरी रम्बी बिरिक डाँडा जो हाइवेका एरियाहरू पर्छन् त्यो एरियातिर आफ्नो उपस्थिति दिन सकिनँ समय र त्यस्तो टाइमिङको अभावले गर्दा। र इत्यादि ठाउँहरूमा पनि तपाईँहरू हाम्रो मतदाताहरू त्यहाँ हुनुहुन्छ, हाम्रो समर्थकहरू हुनुहुन्छ, तपाईँहरू निराश नहोइदिने। अनि त्यसरी नै अन्य ठाउँ यो 22 कन्स्टिट्युन्सी अन्तर्गतका विभिन्न ठाउँहरूमा हामी चाहँदै पुग्न सकेनौँ। तपाईँहरूलाई माफी माग्न चाहन्छु र निश्चय नै भविष्यको दिनहरूमा जब तपाईँको समर्थन तपाईँको माया र स्नेहले हामी जितेका हुन्छौँ त्यति बेला तपाईँहरूलाई पढ्दा म गएको ठाउँ चाहे नगएको ठाउँ तपाईँहरू सबै एकमुष्टमा मेरो निम्ति एउटै प्रकारले हेरेर तपाईँहरूलाई मेरो दक्षतामा मेरो एबिलिटीमा फाइदा पुर्याउने वचन दिन्छु। र चुनाव प्रचारको अन्तिम दिन गोजमुमो खरसाङ टाउन कमिटीको आयोजनामा यहाँको टुरिस्ट लजदेखि र्याली सुरु भएर वर्तमान रोड हुँदै खरसाङ बजार परिक्रमा गरी मोटर स्ट्यान्डसम्म आएर पथसभामा परिणत भएको थियो। जहाँ पार्टीका महासचिव अनित थापाले सम्बोधन गर्दै थापाले आफूहरूले कसैलाई गाली नगरेको, हामीलाई शान्ति र विकास चाहिएको छ, रोजगार चाहिएको छ, कमानको पर्चा चाहिएको छ, यसपालिको भोट कर्मको भोट हो, किनभने 86 देखि अहिलेसम्म जाति र माटोको गीत गाएर भोट हाल्दै थियौं, तर हामी धेरै झुकियौं, धेरै ठगियौं। यसपालि हामीले 3 वर्ष कुना कुना र गल्ली गल्ली पुगेर नयाँ सोच नयाँ विचार साथै आफ्नो घर आफ्नै भरको नारालाई बुझाउने प्रयास गरेका छौं भनी बताएका छन्। गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्नु हुँदैन। हामी यो स्लोगन लिएर हामी अगाडि बढेर पहाड विकास गर्नु छ। र अन्तमा तपाईँलाई रिक्वेस्ट गर्छु, हामीले बेसी एकछिन जाम गरेर हाम्रै दाजुभाइ दिदीहरू धेरै ठाउँमा गइरहेको छ, धेरै ठाउँमा यात्रा गरिरहेको छ, उहाँहरूको भोट दिनुपर्छ। यो जित निश्चित छ अनि हामीले पहाडमा 3वटै सिट जित्छौँ योपालि। योपालि हाम्रो गोर्खा सन्तान जातिको गीत र माटोको गीतमा भुलेको छैन। हामी जाति गोर्खा हो, हाम्रो माटो पहाड हो। यो माटोको पहाडको सुरक्षा हामी आफै गर्छौँ। हाम्रो घर हाम्रो भरको स्लोगनमा चल्छौँ। यसरी तपाईँहरूलाई भोलिदेखि आज बेलुकादेखि अझै पनि गाउँघरमा तपाईहरु गएर त्यो नयाँ सोच नयाँ विचारको स्लोगन अनि युवा भाइ युवा बहिनीलाई म रिक्वेस्ट गर्छु, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्दै तपाईहरुलाई फेरि 2 तारिक नै विजय जुलुसमा भेट्ने बाचा दिँदै
कालेबुङको साङ्से कमानमा भाजपा प्रार्थी शुभ प्रधानको चुनावी अभियान सम्पन्न भयो। सभामा प्रार्थी शुभ प्रधान अनि गोपाल रुचालले सम्बोधन गर्दै भोटको अपिल गरेका थिए। मान्छेलाई त सम्बन्ध राख्दा पनि फाइदा हुनेसँग राख्छ नि त। आफ्नै खाएर आफ्नै टुरेर जाने आफ्नै धुतेर जानेलाई त कसले आउँछ त? त्यसले गर्दा उनीहरू आउनु बहुतजनाले आउँछु भनेर भनेको हामीले नल्याएको, रिजाइन पनि गर्यो कतिजनाले, तर हामीले लियौँ। किनभने हामीसँग यति भद्र मान्छे छ अनि हामी जनताको काम गर्नुको लागि र आफ्नो घरको खाएर अरूलाई दिनुको लागि आएको। कालेबुङ र खरसाङ विधानसभा क्षेत्रका स्वतन्त्र उम्मेद्वार भूपेन्द्र लेप्चाले कतिपय व्यक्तिहरूले आफूलाई हराउन नकारात्मक प्रयास गरिरहेको आरोप लगाउँदै उनले चुनाव प्रक्रिया रद्द गरी नयाँ रूपमा चुनाव प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै चुनाव आयोगलाई पत्रचार गरिएको बताएका छन्। अब मैले यो लेखेको चिफ इलेक्टोरल अफिसर तपाईँको कोलकाता वेस्ट बेङ्गललाई लेखेको छु। मैले चिफ इलेक्टोरल कमिसनर इन्डिया न्यू दिल्लीलाई लेखेको छु है। तपाईँको डिस्ट्रिक्ट इलेक्टोरल अफिसरलाई लेटर लेखेको छु, करस्पोन्डेन्ट गरेको छु र विभिन्न प्रकारको एलिगेसन, विभिन्न प्रकारको जुन चाहिँ मैले प्रब्लमहरू फेस गर्दा आएको थियो, जुन चाहिँ मेरो अगेन्स्टमा मलाई हराउने जुन कुचेष्टाहरू गभर्मेन्ट इम्प्लोइद्वारा पनि भइरहेको छ, यो कामहरू भइरहेको थियो र मैले उहाँहरूलाई लेखेको थिएँ। तर पनि आज कुनै उहाँको यो जुन चाहिँ चिठीको कुनै एक्सन नभएको देख्दा या मलाई कुनै पनि करस्पोन्डेन्ट उहाँहरूले यसको रिप्लाई नआएको कारणले गर्दा मैले उहाँलाई पनि अल्टिमेटम दिइसकेको छु। भारतीय कामी उन्नयन परिषदको आयोजनामा कालेबुङ वर्शिप सेन्टरमा डाक्टर भीमराव अम्बेडकरको 130औं जन्म जयन्ती कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा सभापति मणिकुमार सिंह, उपसभापति टिकाराम गजमेर, दीपक दियाली, कोषाध्यक्ष यम रसाइली, एके जिम्बा, सोनाम टिबुटिया, सुभाष मणि सिंह, मदन सिन्चुरी आदिको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरको तस्बिरअघि दीप प्रज्वलन गरेर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी नै उनको जीवनी र उनले दिएको योगदान विषय वक्ताहरूले वार्ता प्रस्तुत गरेका थिए। बम पड्काइरहेको छ, मान्छे मारिरहेको छ, आतंकवादी भन्दैछ, घरि के भन्दैछ, माने यो असमानता भन्ने जुन चाहिँ कुरा छ यो केवल हामीमा मात्र सीमित छैन, यो विश्वभरिमै गइरहेको छ। खालि यति नै हो, यसमा त्यो असमानताको जुन चाहिँ एउटा प्रकोपमा चाहिँ को परेको छ, या त्यसमा एउटा व्यक्ति विशेष छ, या एउटा समाज छ, या एउटा राज्य छ, या एउटा देश छ, त्यो भिन्न भिन्न कुरा मात्रै छ। र गर्दा मलाई के लाग्छ भने हाम्रो समाजले चाहिँ एउटा अब सोच जुन चाहिँ छ, हाम्रो आफ्नो सोचमा पहिला परिवर्तन हुनु जरुरी छ जस्तो मलाई लाग्छ। किनभने तपाईँलाई याद छ हामीले आफ्नै लुगा फाटा जुन चाहिँ हामीले लाउँछौँ, वस्त्र, त्यसमा पनि तपाईँले हेर्नुहोस् न, हामीले महँगो एउटा जुत्ता किन्छौँ, त्यो जुत्ता के छ, हामीले कहाँ आउँछौँ, त्यो खुट्टामै लाउँछौँ नि। हामी महँगो जुत्ता भनेर हामीले टाउकोमा त कहिले पनि लाउँदैनौँ। के लाउँछौँ भन्नुहोस् है, त्यो जुत्ताको जग्गा के हुन्छ, जुत्तामै हुन्छ। तर टोपी हेर्नुहोस्, चाहे त्यो फाटेको होस्, चाहे त्यो 50 रुपियाँको टोपी होस्, त्यो शर्मा नै हुन्छ। यसरी नै कार्यक्रमको दोस्रो चरणमा भारतीय कामी उन्नयन परिषदको वार्षिक सभा सम्पन्न गरेको थियो। कार्यक्रम विषय भारतीय कामी उन्नयन परिषदका सचिव दिपेन कालीकोटेले जानकारी दिएका छन्। र यो कार्यक्रम चाहिँ कस्तो भन्दा प्रथम चरणमा हामीले डाक्टर भीमराव अम्बेडकरको 130वां जन्म जयन्ती जुन चाहिँ मनाउनको निम्ति हामीले यो कार्यक्रम राखेका थियौँ र हामीले त्यो मनायौँ। र त्यो सँगसँगै त्यसको बादमा फेरि हामीले सेकेन्ड फेजमा अर्को सत्रमा हामीले भारतीय कामी उन्नयन परिषदको 4औं स्थापना दिवस पालन गरेको। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन, हिल तराई प्राथमिक शिक्षक संगठन र जीटीए हेडमास्टर एसोसिएसनद्वारा आज संयुक्त रूपमा पत्रकार सम्मेलन डाकेर एसोसिएसनले गरेको उपलब्धिबारे विस्तृत जानकारी गराउँदै पहाडमा 2017 देखि यता शान्ति स्थापना भएको कारण शिक्षा र शिक्षकहरूको हितमा धेरै काम भएको सचिव रूपम मणि प्रधानले बताएका छन्। र यसरी भन्नुपर्दा म सर्वप्रथम हिल तराई प्राइभेट टिचर्स एसोसिएसनको तर्फबाट अहिलेसम्म हामीले के गर्नु सक्यौँ अथवा के सकेनौँ त्यो कुरा जानकारी म हजुरहरूलाई गराउन चाहन्छु। र सर्वप्रथम हाम्रो हिल तराई प्राइभेट टिचर्स एसोसिएसन खोलिएको चाहिँ हो 2017 नोभेम्बरमा र यो सङ्गठन जिटिए भरि नै छ र मोरओभर हाम्रो 2000 जस्तो हाम्रो अहिले फिलहाल मेम्बर छ र हामी कालेबुङ डिस्ट्रिक्टको तर्फबाट दुई चारवटा कुरा भन्नुपर्दा
हाम्रो उपलब्धिहरू भन्नुपर्दाखेरि सर्वप्रथम हामीले 17 मा जुन चाहिँ एसोसिएसन खोल्यौँ, भर्खर 105 दिनको स्ट्राइक भर्खरै सकिएको थियो। त्यसको बाद हामीले खोलेको हौँ र त्यसमा के भएको थियो भने स्ट्राइकको कारणले गर्दाखेरि 3 महिनाको स्यालेरी जुन चाहिँ हाम्रो सम्पूर्ण टिचर्सहरूको रोकिएको थियो, साथै 3 महिनाको स्यालेरी सँगसँगै हाम्रो सर्भिस ब्रेकअपको पनि कुरा थियो र यो कुराहरूले लिएर सर्वप्रथम हाम्रो हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले पहल गर्दाखेरि वर्तमान अहिले जसले जिटिए चलाइरहनु भएको छ त्यस्ता जिटिए चेयरम्यान हुनुहुन्थ्यो विनय तामाङज्यू, अनि सचिव पार्टी गोर्खा जनमुक्ति मोर्चा 2 का अनित थापाज्यू हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो कतिवटा कुराहरू सुनेर अनि टिचर्सहरूलाई मार खान नपरोस् भनेर उहाँले सजिलै हाम्रो कुरा सुनेर 3 महिनाको स्यालेरी अनि हाम्रो टिचर्सहरूलाई सर्भिस ब्रेक हुनेदेखि उहाँहरूले जोगाइदिनु भएको थियो। यो एउटा हाम्रो सङ्गठनले गरेको त्यस्ताको ठुलो 2017 को उपलब्धि थियो र यस्तै प्रकारले हेर्नुहोस् अहिले हामीले डेभलपमेन्ट शिक्षाको क्षेत्रमा डेभलपमेन्ट गर्नु सकेकाहरू जस्तै 4 फेब्रुअरी 2019 मा हामीले 40 जना टिचर्सहरूलाई एपोइन्टमेन्ट गर्न सक्यौँ 4 फेब्रुअरीमा। त्यसमा चाहिँ के थियो भनेदेखि 2009-2010 देखिको हाम्रो टिचर्सहरूको VRS केस थियो, डेथ केसहरू पेन्डिङ भइरहेको थियो। झन्डै तपाईँको मोटामोटी 10, 11, 12 वर्ष अगाडिदेखिकै डेथ केस र VRS केसहरू पेन्डिङ थियो। तर हामीले पहल पहिला पनि गरेका थियौँ, पहिलाका जिटिएलाई पनि गरेका थियौँ, तर पछि आएर तपाईँको 4 फेब्रुअरी 2019 मा चाहिँ उहाँहरूले हाम्रो कुराहरू सुनेर अनि टिचरहरूलाई धेरै मार्का परेको छ भन्दाखेरि 40 जनालाई जति पनि अड्केर थाँतीमा रहेको केसहरू उहाँहरूलाई एपोइन्टमेन्ट हामीले हिल तराईले प्राइमेरी टिचर्स एसोसिएसनले दिलाउन सकेका थियौँ। पार्टीसँग एउटा तालमेल राखेर हामीले गर्न सकेका थियौँ। अनि यस्तै प्रकारले 28 जनवरी 28 जनवरीमा के भएको छ भन्दाखेरि 21 मा हिजो अस्ति हालैमा हामीले 27 जना वार्डहरूलाई डेथ केसको हामीले एपोइन्टमेन्ट दिलाउन सक्यौँ। यो पनि यो हाम्रो पार्टीका अध्यक्ष विनय तामाङज्यू अनि हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यू उहाँको प्रयासमा, सङ्गठनको प्रयासमा अनि उहाँहरूको सुझावमा हामीले यो केस पनि गराउन सकेका थियौँ। 27 जनालाई जिटिए भरिमा हामीले एपोइन्टमेन्ट गराउन सकेका थियौँ र त्यसरी 19 मा 21 मा हामीले जति पनि थाँतीमा रहेको केसहरू हेर्नुहोस् सजिलैसँगले हामीले गर्न सक्यौँ। यो एउटा ठुलो उपलब्धि गर्दाखेरि हामी सङ्गठन पार्टी प्रति हामी कृतज्ञता प्रकट गर्दछौँ। अनि यस्तै प्रकारले त्यही 28 तारिक जुन दिन 27 जना टिचर्सहरूलाई एपोइन्टमेन्ट दिए त्यही दिन बोर्डद्वारा टेटको नोटिफिकेसन पनि जारी गरेको थियो रिजनल टेटको लागि। अनि यो पनि एउटा ऐतिहासिक काम पहाडमा भएर गएको छ, किनभने बङ्गालको अन्य प्रान्तमा अन्य जिल्लाहरूमा टेट इक्जाम भइबस्थ्यो अनि नियुक्ति प्रक्रिया पनि भइरहन्थ्यो र हाम्रो यो दार्जिलिङ कालिम्पोङमा फर्स्ट टाइम अस्ति जुन चाहिँ 14 तारिक फेब्रुअरीमा रिजनल टेट कन्डक्ट गरियो, यो एउटा ऐतिहासिक हो अनि हामी सङ्गठन पनि यसमा खुसी छौँ अनि पार्टीप्रति धन्यवाद दिन चाहन्छौँ। अनि यो सम्पूर्ण सबैको पहलमा भएको यो जुन चाहिँ टेट इक्जाम छ यो ऐतिहासिक छ अनि हामी आशा राख्छौँ यसमा हाम्रा जति पनि एडुकेटेड भाइ बहिनीहरू छ जसले एप्लाई गर्नुभएको छ चाँडै नै तपाईँहरूले सायद आफ्टर इलेक्सन तपाईँहरूले नियुक्ति पनि पाउनुहुन्छ होला यसमा है। र त्यसले गर्दाखेरि हामीले धेरै उपलब्धिहरू एकदमै सर्ट पिरियडमा 17 देखि लिएर आज 21 भित्रमा हामीले धेरै कामहरू गर्न सकेका छौँ, धेरै उपलब्धिहरू हासिल गर्न सकेका छौँ र त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रो जति पनि मेम्बर्सहरू छ है जसले आफ्नो हिसाबले काम गरिरहनु भएको छ उहाँहरूलाई साधारण मेम्बरलाई यो कतिवटा कुराहरू थाहा छैन होला, साधारण जनतालाई यो कतिवटा कुराहरू थाहा छैन भनेर आज हामी प्रेसमा आएका छौँ र यसले गर्दाखेरि
यो धेरै धेरै उपलब्धि भएको छ अनि आशा गर्छौँ हामी पहाडमा शिक्षाको क्षेत्रमा अझै पनि यस्तो राम्रो राम्रो कार्य हुँदै जाओस् अनि राम्रो राम्रो उपलब्धिहरू हुँदै जाओस्। हाम्रो जति पनि दुःख भोगेका अहिले न्याय पाउँदै जाओस् अनि जति पनि एडुकेटेड हाम्रो भाइ बहिनीहरू छ उहाँहरूको नियुक्ति हुँदै जाओस् भन्ने हामी हिल तराई प्राइमेरी एसोसिएसन हामी यस विषयमा हामी विश्वस्त छौँ भनिकन तपाईँलाई यही आज सानो प्रेस मिटमा हामी यही जानकारी जनसाधारणलाई गराउन चाहन्छौँ। थ्याङ्क यू। नेपाली नववर्ष 2078 को शुभ उपलक्ष्यमा सुधीर घलेको नेपाली गीतहरू पर्खिरहेछु है म्युजिक भिडियो अनि नआउ सम्झनामा बनी गीत लोकार्पण गरिएको छ। डमरचौक अवस्थित हाम्रो कन्फरेन्स हलमा सम्पन्न लोकार्पण कार्यक्रममा स्वर्णिम गुरुङ लगायत गायक सुधीर घले लगायत अन्यको उपस्थिति रहेको थियो। शब्द संगीत र गायक स्वयं सुधीर घले रहेका छन् भने नआउ सम्झनामा बनी गीत स्वर्णिम गुरुङको शब्द रहेको छ भने संगीत र गायन सुधीर घलेको रहेको छ। आजबाट उक्त गीतहरू उपलब्ध रहेकोले सबैलाई हेरिदिने गायक सुधीर घलेले सबैलाई आग्रह गरेका छन्। सक्दो तपाईँहरूले मेरो गीत युट्युबमा गएर हेरिदिनुहुन्छ अथवा फेसबुक पेजमा गएर अथवा मेरो गीतहरू तपाईँले व्हाट्सएपमा पाउनुभयो भनेदेखि सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै र कालेबुङ हिल्स रुरल वेलफेयर सोसाइटीको आयोजनामा पहिलो वैशाख सांस्कृतिक कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान लगायत गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सचिव पीके प्रधान, भागोप नारी प्रकोष्ठ अनिता भुषाल, इन्दिरा शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरी ग्रामीण क्षेत्रका कलाकारहरूले गीत, नृत्य आदि विभिन्न प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रमबारे आयोजक समिति अध्यक्ष सुमन प्रधानले विस्तृत जानकारी दिएका छन्। यो कार्यक्रम हामीले गर्नुको मूल उद्देश्य चाहिँ हाम्रो यो नारी कलाकार साथै ग्रामीण क्षेत्रको कलाकारलाई विशेष प्राथमिकता दिन चाहिँ हामीले यस कार्यक्रमको आयोजन गरेका हौँ र यसको निम्ति हामी धेरै धेरै धन्यवादी छौँ। हाम्रो जिटिए चेयरम्यान अनित थापा सरको आभारी छौँ। उहाँकै प्रयासमा उहाँले स्पोन्सर गरिदिनु भएको प्रोग्राममा हामीले यो आजको कार्यक्रम सफलताको शिखरमा पुग्न सफल पार्यौँ र सबैलाई हाम्रो आयोजक पक्षबाट कालेबुङ सोसल वेलफेयर फाउन्डेसनको पक्षबाट सबैलाई पहिलो वैशाख नव वर्षको शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। चुनाव प्रचारको अन्तिम दिन विमलखेमा मोर्चाद्वारा कालेबुङमा जनसभा सम्पन्न। आफूहरूले 60-65% भोट जित्ने विमल गुरुङको दाबी। विनय खेमा मोर्चाद्वारा प्रार्थी रुदेन सादा लेप्चाको समर्थनमा रोड सो सम्पन्न। आफ्नो जित निश्चित रहेको रुदेन लेप्चाको भनाई। विनय खेमा गोजामुमो खरसाङ बजारमा रोड सो सम्पन्न। साङ्से कमानमा भाजपा प्रार्थी सुवा प्रधानको चुनावी अभियान सम्पन्न। कालेबुङ र खरसाङका स्वतन्त्र प्रत्याशी भूपेन्द्र लेप्चाले चुनाव प्रक्रिया रद्द गरेर नयाँ रूपमा चुनाव प्रक्रिया सुरु गर्नुपर्ने चुनाव आयोगलाई गरे माग।
भारतीय कामी उन्नयन परिषदद्वारा कालेबुङमा डाक्टर भीमराव अम्बेडकरको 130औं जन्म जयन्ती कार्यक्रम सम्पन्न। सुधीर घरको नेपाली गीतहरू पर्खिरहेछु है म्युजिक भिडियो 9औं सम्झना बनी नामक गीत गरियो लोकार्पण। अनि कालेबुङ हिल्स रुरल वेलफेयर सोसाइटीद्वारा पहिलो वैशाख सांस्कृतिक कार्यक्रम सम्पन्न। हवस् त दर्शकवृन्द, यो थिएको समाचार। भोलि अन्य समाचारका साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुकोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स,
कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NET को लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ।
यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798।